नमस्कार साथीहरु, यस युट्युब च्यानल यस टेक नेपालमा यहाँहरुलाई फेरि पनि हार्दिक स्वागत छ। विभिन्न शेयर बजारसँग सम्बन्धित नयाँ तथा जानकारीमूलक भिडियोहरु यहाँले यस युट्युब च्यानल यस टेक नेपाल मार्फत हेर्दै र सिक्दै आउनु भएको छ। र आज पनि तपाईहरु सामु एउटा एकदमै विशेष भिडियो लिएर उपस्थित भइसकेको छु, जुन कि आईपीओ खुल्ने सम्बन्धमा रहेको छ। हजुर साथीहरु, आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई फेरि अर्को एउटा कम्पनीको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु, जसले चाहिँ अब आगामी दिनमा आईपीओ निष्कासन गर्दैछ। र यो चाहिँ साथीहरु जुन मैले आजको यस भिडियोमा बताउन गइरहेको छु, त्यो कम्पनी चाहिँ कुनै सानोतिनो कम्पनी होइन, एकदमै ठूलो कम्पनी हो, म्यानुफ्याक्चरिङ कम्पनी हो, जसले चाहिँ वेस्टर्न रिजनमा आफ्नो म्यानुफ्याक्चरिङ फिल्डमा चाहिँ एकदमै तहल्का पिर्दै आएको छ। एकदमै उत्कृष्ट, एकदमै ठूलो कम्पनीको आईपीओ सम्बन्धी आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु, जसको आईपीओ प्राप्त गरेर तपाई एकदमै मालामाल बन्ने सुनौलो अवसर चाहिँ खुलेको छ। सो त्यो कम्पनी हो साथीहरु सोनापुर मिनरल एन्ड ओयल लिमिटेड। हजुर साथीहरु, तपाईले सही सुन्नुभयो, सोनापुर मिनरल एन्ड ओयल लिमिटेड कम्पनीले चाहिँ आफ्नो आईपीओ चाहिँ जनरल पब्लिकको लागि र यसैगरी वैदेशिक रोजगारमा गएका नेपालीहरुको लागि र यो सँगसँगै स्थानीय बासिन्दाहरुको लागि चाहिँ निष्कासन गर्दैछ। र यो सुरुमा चाहिँ स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा गएका नेपालीहरुको लागि चाहिँ सुरुमा पहिलो चरणमा निष्कासन गर्नेछ भने त्यसपछि भने यस कम्पनीले चाहिँ हामी जनरल पब्लिकको लागि निष्कासन गर्नेछ। र कहिले यस कम्पनीले चाहिँ आईपीओ निष्कासन गर्नेछ यो चाहिँ मैले तपाईहरुलाई अवश्य जानकारी दिने नै छु। र यो कम्पनीले साथीहरु प्रिमियम मूल्यमा चाहिँ आईपीओ निष्कासन गर्दैछ, जसले गर्दा हामीलाई थोरै बढी पैसा चाहिँ यस कम्पनीको आईपीओमा चाहिँ लगानी गर्नको लागि लाग्छ। र कति रकम चाहिँ हामीले यस कम्पनीको आईपीओमा आवेदन दिँदाखेरि चाहिँ छुटाउनु पर्ने हुन्छ, कति लगानी गर्नुपर्ने हुन्छ, यो विषयमा पनि तपाईहरुलाई जानकारी दिनेछु। र साथीहरु, यस कम्पनीले चाहिँ कति किता आईपीओ निष्कासन गर्दैछ, कति नम्बर अफ शेयर चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्दैछ टोटलमा, र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ कुन कम्पनीले चाहिँ काम गरिरहेको छ, र यसैगरी साथीहरु यसको अहिलेको प्रक्रिया के रहेको छ, यसको प्रोजेक्ट के कसरी अगाडि बढिरहेको छ, कस्तो खालको कम्पनी हो, यसको वित्तीय अवस्था, यसको आर्थिक विवरण के कस्तो छ, यसले आफ्नो म्यानुफ्याक्चरिङ फिल्डमा, इन्डस्ट्रियल फिल्डमा चाहिँ कसरी काम गरिरहेको छ, कुन कुन प्रोजेक्टमा लगानी गरिरहेको छ, यस्ता सम्पूर्ण विषयमा आजको यस भिडियोमा तपाईहरुलाई एकदमै डिटेलमा जानकारी दिन गइरहेको छु। सो आजको यस भिडियो चाहिँ अरु भिडियोहरुभन्दा केही विशेष रहेको छ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नको लागि चाहिँ मैले भिडियोको सुरुमा नै अनुरोध गर्न चाहे। र तपाई चाहिँ हाम्रो यस युट्युब च्यानल यस टेक नेपालमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यस युट्युब च्यानल यस टेक नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनु होला। र साथीहरु, भिडियो मन पर्छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला, यसले गर्दा हामीलाई थप ऊर्जा र हौसला मिल्नेछ। र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया ठाउँ पनि उल्लेख गर्न नबिर्सनु होला, जसले गर्दा कुन कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै रहेछ भन्ने जानकारी हामीलाई प्राप्त हुन्छ। र साथीहरु, अब नि हामी कति पनि ढिला गर्दैनौं, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौं। सो सोनापुर मिनरल एन्ड ओयल लिमिटेड कम्पनीले आईपीओ निष्कासन गर्ने भएको छ, र यसले चाहिँ कति किता आईपीओ निष्कासन गर्दैछ, कति प्रिमियम थप गरेर आईपीओ निष्कासन गर्दैछ, सबै गरेर टोटल नम्बर अफ शेयर यसले कति निष्कासन गर्दैछ, त्यो भन्दा चाहिँ अगाडि मैले तपाईहरुलाई यस कम्पनीको बारेमा सामान्य जानकारी दिन चाहे, जसले गर्दा सोनापुर मिनरल एन्ड ओयल लिमिटेड कम्पनी कस्तो खालको कम्पनी हो भन्ने जानकारी चाहिँ तपाईलाई प्राप्त हुन्छ, र तपाईले चाहिँ सोनापुर मिनरल एन्ड ओयल लिमिटेड कम्पनीलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ, कस्तो खालको कम्पनी रहेछ भन्ने कुरा चाहिँ तपाईले आफै थाहा पाउन सक्नुहुन्छ। सो मैले चाहिँ भनेको छु एकदमै मजबुत, एकदमै उत्कृष्ट, एकदमै ठूलो कम्पनी हो, र तपाईलाई पनि अब कस्तो लाग्छ मैले सोनापुर मिनरल एन्ड ओयल लिमिटेडको बारेमा बताउँछु, त्यसपछि तपाईले आफै मूल्याङ्कन गरेर चाहिँ आफैले सोनापुर मिनरल एन्ड ओयल लिमिटेड कस्तो खालको कम्पनी हो भन्ने बुझ्न सक्नुहुन्छ। सो सोनापुर मिनरल एन्ड ओयल लिमिटेड साथीहरु सिमेन्ट म्यानुफ्याक्चरर कम्पनी हो, एकदमै ठूलो सिमेन्ट म्यानुफ्याक्चरिङ कम्पनी हो, वेस्टर्न नेपालमा चाहिँ यो पर्छ। र सोनापुर मिनरल एन्ड ओयल लिमिटेड कम्पनी चाहिँ सिमेन्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रियल कम्पनी हो, र यो चाहिँ प्राइभेट लिमिटेड कम्पनीबाट चाहिँ पब्लिक लिमिटेड कम्पनीमा चाहिँ परिणत भएको थियो 2008 सालमा। सुरुमा चाहिँ यस कम्पनीले चाहिँ 400 टन अफ सिमेन्ट चाहिँ एक दिनमा चाहिँ उत्पादन गर्थ्यो, र यसैगरी 750 टन अफ क्लिङ्कर चाहिँ एक दिनमा उत्पादन गर्ने क्षमता चाहिँ यसले राख्थ्यो सुरुमा चाहिँ। र अहिलेको अवस्थामा हेर्ने भने साथीहरु, अहिलेको करेन्ट सिचुएसनमा हेर्ने भने यसको प्रोडक्ट एकदमै बढी मात्रामा चाहिँ डिमान्ड हुन थालेपछि चाहिँ यसले चाहिँ उत्पादन गर्ने प्रोडक्टमा पनि एकदमै धेरै मात्रामा चाहिँ वृद्धि गर्न थालेको छ। र अहिलेको प्रेजेन्ट अवस्थामा हेर्ने भने यस कम्पनीले चाहिँ सोनापुर मिनरल एन्ड ओयल लिमिटेड कम्पनीले 300 टन अफ सिमेन्ट एक दिनमा चाहिँ उत्पादन गर्छ भने 1250 टन अफ क्लिङ्कर चाहिँ एक दिनमा उत्पादन गर्ने गर्छ।
सो यसरी हामीले बुझ्न सक्छौँ कति बढी क्वान्टिटीको सिमेन्ट चाहिँ यसले उत्पादन गर्छ र कसरी यस कम्पनीले चाहिँ मार्केटमा सेल गर्छ र यस कम्पनीले चाहिँ साथीहरू अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट यानि कि ओपिसी बेच्ने गर्छ जसको ब्रान्ड नेम चाहिँ सोना सिमेन्ट ओपिसी भनेर हामीले चिन्न सकिन्छ र यसरी यस कम्पनीले चाहिँ पोजोलाना पोर्टल्यान्ड सिमेन्ट यानि कि पिपिसी उत्पादन गरेर मार्केटमा चाहिँ बेच्ने गर्छ जस्तो ब्रान्ड नेमहरू चाहिँ सोनाक्षी पिपिसी सोना पिपिसी सोनापुर पिपिसी सोनाश्री पिपिसी सोनाटेक पिपिसी यसै गरी साथीहरू सोनाली पिपिसी र यसै गरी सोना चण्डी पिपिसीको रूपमा चाहिँ मार्केटमा सेल भइरहेको छ यो चाहिँ मैले तपाईँलाई जुन बताएँ यो चाहिँ यस कम्पनीको चाहिँ ब्रान्ड नेमहरू हुन् यसरी चाहिँ पिपिसी सिमेन्टहरू चाहिँ यसले मजाले उत्पादन गर्दै मार्केटमा चाहिँ धमाधम सेल गरिरहेको छ र हाम्रो आफ्नो मार्केटलाई चाहिँ आफ्नो बिजनेसलाई चाहिँ एकदमै बढी मात्रामा चाहिँ एक्सपान्सन गर्दै गइरहेको छ जे साथीहरू तपाईँले के बुझ्नुहोस् भनेपछि यस सोनापुर मिनरल एन्ड ओइल कम्पनी लिमिटेड चाहिँ आफ्नो कस्टमरहरूलाई एकदमै हाई क्वालिटी प्रोडक्टहरू चाहिँ सेल गरिरहेको छ र यसरी सस्टेनेबल इकोनोमिक डेभलपमेन्टमा पनि बढी जोड दिने कुरामा आफूलाई चाहिँ फ्रन्ट रूपमा चाहिँ चिनाएको छ यो कम्पनीले र यसै गरी साथीहरू यो कम्पनी चाहिँ एकदमै एक्सपिरियन्स प्रमोटर र हाइली क्वालिफाइड म्यानेजमेन्ट टिमबाट चाहिँ सञ्चालनमा आइरहेको छ जसले गर्दा यो कम्पनीले एकदमै छिटो आफ्नो बिजनेसलाई चाहिँ छिटो रूपमा चाहिँ ग्रोथ गर्दै गएको छ त्यो चाहिँ हामीले यसको अवस्थाबारे हेरेर चाहिँ थाहा पाउन सक्छौँ र यो थियो साथीहरू सोनापुर मिनरल एन्ड ओइल लिमिटेड कम्पनीको बारेमा केही सामान्य जानकारी र यति बताउँदै गर्दा तपाईँले पनि मूल्याङ्कन गरिसक्नु भएको छ होला सोनापुर मिनरल एन्ड ओइल लिमिटेड कस्तो खालको कम्पनी हो भनेर सो अब चाहिँ हामी यसको आइपिओ सम्बन्धी थोरै चर्चा गरौँ यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ कसको लागि आइपिओ निष्कासन गर्दैछ यो विषयमा थोरै छलफल गरौँ है त सो साथीहरू यस कम्पनीले चाहिँ पहिलो चरणमा लोकललाई र वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ यसले चाहिँ आफ्नो 100 रुपियाँ फेस भ्यालुमा चाहिँ 125 प्रिमियम थप गरेर टोटल गरेर चाहिँ 225 रुपियाँमा चाहिँ आफ्नो आइपिओ निष्कासन गर्नेछ सो यस कम्पनीको आइपिओमा चाहिँ यदि हामी स्थानीय बासिन्दा छौँ र वैदेशिक रोजगारमा गएका नेपालीहरू छौँ भने हामीले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि 225 रुपियाँमा चाहिँ हामीले एप्लाई गर्न मिल्छ किनभने यसले चाहिँ 100 रुपियाँ फेस भ्यालुमा 125 रुपियाँ प्रिमियम थप गरेर 225 तोकेको छ आफ्नो भ्यालु र हामीले चाहिँ मिनिमम 10 किता भर्दाखेरि पनि साथीहरू हामीले 2250 रुपियाँ चाहिँ सुरुमा नै लगानी गर्नुपर्ने हुन्छ हजुर साथीहरू 2250 रुपियाँ चाहिँ हामीले यस कम्पनीको आइपिओमा सुरु नै लगानी गर्नुपर्ने हुन्छ र यदि हामी चाहिँ सर्वसाधारण लगानीकर्ताहरू यानि कि जेनरल पब्लिकको तर्फबाट हामीले आइपिओ भर्दैछौँ भने हामीलाई चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 149 प्रिमियम थप गरेर 249 मा चाहिँ तोकिएको छ जसले गर्दा हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनको लागि 10 किता हामीले आवेदन दियो भने त्यस्तै 2490 रुपियाँ चाहिँ पर्न जान्छ हजुर साथीहरू हामीले सुरुमा नै 2490 चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिँदाखेरि चाहिँ लगानी गर्नुपर्ने हुन्छ किनभने यस कम्पनीले प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ मैले भनिहालेँ तपाईँलाई स्थानीय बासिन्दा र वैदेशिक रोजगारीको हकमा भने हामीले 2250 10 किताको लागि चाहिँ लगानी गर्नुपर्ने हुन्छ र हामी चाहिँ सर्वसाधारण लगानीकर्ताहरू छौँ भने चाहिँ हामीले सुरुमा 2490 चाहिँ लगानी गर्नुपर्ने हुन्छ किनभने यस कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ 249 रुपियाँमा चाहिँ प्रति किता तोकेको छ 149 रुपियाँ चाहिँ प्रिमियम थप गरेको छ सर्वसाधारण लगानीकर्ताहरूको लागि र सबै गरेर हिसाब गर्ने हो भने साथीहरू यस कम्पनीले 1,23,02,000 नम्बर अफ सेयर चाहिँ निष्कासन गर्दैछ एकदमै ठुलो नम्बर अफ सेयर चाहिँ यसले निष्कासन गर्दैछ लगभग अहिलेको हालको अवस्था हेर्ने हो भने साथीहरू एकदमै बढी नम्बर अफ सेयर चाहिँ निष्कासन गर्ने कम्पनी मध्येको एक हो सोनापुर मिनरल एन्ड ओइल लिमिटेड यसरी चाहिँ एकदमै बढी नम्बर अफ सेयर निष्कासन गर्ने कम्पनी कमै मात्र पाइन्छन् र यस कम्पनीको चाहिँ इस्यु म्यानेजरको रूपमा यानि कि बिक्री प्रबन्धकको काम चाहिँ NIBLS क्यापिटल लिमिटेडले गर्नेवाला छ र यसले चाहिँ साथीहरू धेरै साथीहरूको प्रश्न रहेको हुन्थ्यो सोनापुर मिनरल एन्ड ओइल लिमिटेडको आइपिओ चाहिँ खासमा कहिले आउँछ त्यो पनि मैले तपाईँलाई बताइहाल्छु सो सोनापुर मिनरल एन्ड ओइल लिमिटेडको आइपिओ आउने त्यस्तो डेट कुनै फिक्स भइसकेको छैन यो चाहिँ 7 को पाइपलाइनमा रहेको छ र यस कम्पनीले चाहिँ 2079 साल 6 महिना 4 गते चाहिँ 7 मा आफ्नो एप्लिकेसन पेश गरेको थियो र पेश गरेसँगै साथीहरू यसले 7 बाट चाहिँ रिप्लाई पनि पाइसकेको थियो र फेरि
रिएप्लाई गर्दाखेरि 2080 साल 3 महिना 29 गते चाहिँ यस कम्पनीले फेरि 7 मा चाहिँ केही डकुमेन्टेसनहरू नमिलेको कारणले फेरि रिएप्लाई गरेको थियो र आशा गरौँ छिटोभन्दा छिटो यस कम्पनीले 7 बाट चाहिँ अनुमति प्राप्त गर्छ। यदि सबै डकुमेन्टेसनहरूको काम सकिएर सबै भेरिफाइड भइसकेपछि मात्र यस कम्पनीले चाहिँ अनुमति प्राप्त गर्नेछ र जब अनुमति प्राप्त गर्छ 7 बाट र तब मात्र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्ने मिति चाहिँ तय गर्नेछ। तर तपाईले यो बुझ्नुस् कि अहिलेसम्म त्यस्तो आइपिओ आउने डेट केही पनि फिक्स भएको छैन। यो जस्ट 7 को चाहिँ पाइपलाइनमा रहेको छ, नेपाल धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ। यो चाहिँ आइपिओ निष्कासन गर्ने प्रक्रियामा प्रोसेसमा अगाडि बढिरहेको छ। केही झन्झटहरू चाहिँ डकुमेन्टको काममा चाहिँ केही झमेला भएको हुनाले, केही विवाद भएको हुनाले, केही नमिलेको हुनाले गर्दा 7 बाट चाहिँ अनुमति प्राप्त गरिहाल्न सकेको भने छैन। तर साथीहरू ढुक्क रहनुस्, तपाईहरु सोनापुर मिनरल एन्ड ओइल लिमिटेडले अनुमति प्राप्त गर्छ नि र अनुमति प्राप्त गरेसँगै यस कम्पनीले आफ्नो आइपिओ निष्कासनको मिति चाहिँ सार्वजनिक गर्नेछ र यसको बारेमा केही नयाँ अपडेट, केही नयाँ न्युजहरू आयो भने मैले त तपाईहरुलाई तुरुन्त अर्को भिडियो मार्फत जानकारी अवश्य नै गराउने छु। सो आजको लागि चाहिँ यति नै बताउन चाहे। सो तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र हाम्रो यस युट्युब च्यानल यासस टेक नेपालमा तपाईं नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनु होला, जसले गर्दा यस्तै खालका नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला छिटो तपाईले चाहिँ हेर्न पाउनुहुनेछ। र साथीहरू भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ ठाउँ पनि उल्लेख गर्न नबिर्सनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो यहाँहरुको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहे। र यस्ता धेरै कम्पनीहरुको आइपिओ अब आगामी दिनमा आउनेवाला छ। कतिको आइपिओ डेट फिक्स भइसकेको छ, कतिको भएको छैन, त्यो पनि मैले तपाईहरुलाई ब्याक टु ब्याक अपडेट गराइराख्ने छु। सो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। र साथीहरू यहाँको समय शुभ रहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि अर्को भिडियोमा हामी अवश्य भेट हुने नै छौं। तबसम्मको लागि नमस्ते।